वर्षौँ अगाडि सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा भन्ने गीत लोकगायक प्रेमराज महत र गायिका रेखा शाहको स्वरमा बजारमा आएको थियो। त्यो गीत यति चर्चित भयो कि गीतको चर्चाले अग्रज गायक प्रेम राजा महत लोभिए। त्यसपछि बजारमा सिमसिमे पानीमा गीतको चर्चा हुँदा उक्त गीत प्रेम राजा महतको भनिएको भन्ने हल्ला आफसे आफ हुन थाल्यो। त्यो हल्ला नियतवश गराइएको थियो या अग्रज भएका नाताले उनले जस पाएका थिए त्यो यसै भन्न सकिँदैन। तर रेखा शाहले त्यो गीत आफ्नो भएको प्रमाणित गराउन भने वर्षौँसम्म अदालतमा मुद्दा लड्नु पर्यो। आखिर अदालतले सिमसिमे पानीमा भन्ने गीतको स्वामित्व रेखा शाहमा निहित रहेको फैसला गर्यो। अहिले त्यस्तै अर्को विवाद सुरु भएको छ। चर्चित गीत सालको पात टपरी हुनी भन्ने गीतको स्वामित्व कसमा निहित छ त? गीतको व्यवसाय प्रयोगको बारेमा निकै विवाद भयो। नेपाल आइडियल सिजन दुईका विजेता रवि ओडले बिगारेर प्रस्तुत गरेको भनेर विरोध गर्दा उक्त गीतका लय सङ्कलक विवादमा मुछिए। आखिर त्यो गीतको सर्वाधिकार कोसँग सुरक्षित रहेको छ? यो एउटा आम चासोको विषय बनेको छ। नेपाली प्रतिलिपि कानुनका हिसाबले गीतमा मुख्य गीतकार, सङ्गीतकार, गायक, गायिका, प्रस्तोता र उत्पादकहरूमा प्रतिलिपि अधिकार निहित रहन्छ। प्रचार प्रसार गर्नेहरूको हकमा पनि केही सीमित अधिकारहरू कानुनले सुरक्षित गरेको छ। व्यापारिक प्रयोगका हिसाबले भने गीतको सम्पूर्ण स्वामित्व लगानीकर्तामा निहित रहेको हुन्छ। प्रत्यक्ष व्यापार गर्ने, बेच्ने, पुनः प्रयोग गर्ने या आंशिक प्रयोग गर्ने मामलामा लगानीकर्ता तथा उत्पादकको मुख्य स्वामित्व रहेको हुन्छ। सालको पाता टपरी हुने गीतको उत्पादक को हो? कसमा यो गीतको सम्पूर्ण स्वामित्व निहित रहेको छ त? अहिलेसम्म भ्रम छरिएको र दर्शक श्रोताहरूले थाहै नपाएको विषय यही हो। अहिलेको विवादमा गीत गुज्रनु मूल मुद्दा हुँदै होइन, गीत त कुलेन्द्र विश्वकर्माले नै या विष्णु माझीले नै स्टेजमा गाउँदा पनि बिग्रन सक्छ। रवि ओडले सालको पाता टपरी बिगारेर गाएको भन्दै वसन्त थापाले विवाद सिर्जना गरिरहँदा गायक कुलेन्द्र विश्वकर्माले गीतको सबै स्वामित्व आफ्नो भएको दावी गरेका छन्। वसन्त थापाको गीत अन्य कलाकारहरूले अनुमति नलिई व्यावसायिक प्रयोजन गरेको गुनासोमा संस्थाका पदाधिकारीहरूले बारम्बार त्यसो हुन हुँदैन भन्ने अभिव्यक्ति दिँदै आइरहेका छन्। आफूले लगानी गरेको कारण उत्पादकका हिसाबले गीतको स्वामित्व आफूमा निहित रहेको जनाउँदै कुलेन्द्रले फेसबुकमा स्टाटस पोस्ट गरेका छन्। गीतको सबै स्वामित्व आफ्नो भएको कुलेन्द्रको दावी छ। लगानी गीतको स्वामित्व सबै आफ्नो भएको तर वसन्त थापाको युट्युब च्यानलबाट सार्वजनिक गर्न मात्र दिएको उनको भनाइ छ। वसन्तले गीतको सबै स्वामित्व आफ्नो हो भने जस्तो गरेर विवादमा आएपछि कुलेन्द्रले मुख खोलेका हुन्। उनले भने यसमा विवाद गर्नुपर्ने कुनै कारण नै छैन, तर वसन्तजीले किन विवाद सिर्जना गर्नुभयो त्यो उहाँको कुरा हो। गीत विवादमा आएपछि यसको सबै स्वामित्व वसन्तको भएको हो भन्दै कुरा आइरहेको छ, त्यो प्रति मेरो आपत्ति छ। गीतको स्वामित्व मेरो हो, सङ्गीत मात्रै वसन्तजीको हो। अर्को कुरा, उहाँको युट्युब च्यानलबाट सार्वजनिक गर्दा सबै उहाँकै स्वामित्व हुन्छ भन्ने भ्रम छरिएको छ। यसको सबै स्वामित्व मेरो हो कुलेन्द्रले भने, त्यो स्वाभाविक हो। रेकर्ड्स जस्ता हुबहु गीतकार आफै पनि गाउन सक्दैनन्। यो गीतका उत्पादक कुलेन्द्र विश्वकर्मा हुन्। गीत निर्माणमा भएको सम्पूर्ण लगानी कुलेन्द्रले गरेका छन्। अर्की गायिका विष्णु माझीलाई पारिश्रमिक समेत कुलेन्द्रले तिरेका कारण यो गीतको स्वामित्व कुलेन्द्रमा निहित भएको देखिन्छ। त्यसो भए वसन्त थापा विवादको बिचमा किन परे त? यो प्रश्न भने अनुरोध अनुत्तरित छ। गीत जसको स्वामित्वमा छ त्यो उत्पादक चुप छ, गीत लेखेको जसले हो त्यो गीतकार चुप छन्। भनाभनको भुमारीमा वसन्त थापा कसरी परे त? मूल मुद्दा भनेको अनुमति बेगर गाइनु, स्रष्टाको नाम समेत उल्लेख नगरिकनै गाइन मुख्य मुद्दा हो। त्यसमाथि लय सङ्कलक अहिलेको मुद्दाको नियोमा छन्। लय सङ्कलक वसन्त थापाले त्यो गीतमा सङ्गीत भरेको या सिर्जना गरेको दावी गरे पनि त्यो गीत झ्याउरे लोक भाका हो। झ्याउरे भाकामा मौलिक शब्द राखेर गाइएपछि त्यो लोकगीत नै हो, यो कुरामा दुविधा रहनु हुँदैन। लोकगीत भने प्रतिलिपि अधिकार कानुन अन्तर्गत समेटेर रोयल्टीको हकदार बनेपछि प्रतिलिपि कानुनले वसन्त थापाको प्रतिलिपि अधिकारलाई सम्बोधन गर्ने नै भयो। तर वसन्त थापामा यो गीतको सम्पूर्ण स्वामित्व रहेको छैन। यो गीत कुलेन्द्र विश्वकर्माको सम्पत्ति हो, उनको उत्पादन हो। फरक तरिकाले अर्थ्याउँदा भने अहिलेको मुद्दामा सबैभन्दा केन्द्रमा रहेका वसन्त थापाको योगदान भनेको यो गीतमा झ्याउरे भाकालाई अलिकति फरक पाराले प्रस्तुत मात्र गरेका छन्। यो हिसाबले उनी लय सङ्कलक हुन्, मूल स्रष्टा भनेका गीतकार हुन्।
चल्तीका शब्द या उखानहरू टिपेका छैनन् भने यो गीत प्रयोग भएका मौलिक शब्दहरूको आधारमा गीतकार प्रतिलिपि अधिकारको धनी हुन सक्छन्। तर सालको पाता टपरी अन्य गीतमा पनि प्रयोग भइसकेको कारण त्यो लोकगीतकै अंश मानिने देखिन्छ। झ्याउरे भाकाको प्रतिलिपि अधिकार सुरक्षण नहुने कुरा कानुनमा स्पष्ट पारिएका कारण वसन्त थापाले कानुन त यो भाकामा प्रतिलिपि अधिकार दावी गर्न पाउँदैनन्, किनकि यो लोक भाका झ्याउरे हो र वसन्तले त्यसको प्रयोग मात्र गरेका हुन्। लोकगीतको सुन्दर पक्ष भनेकै गीतको स्वरूप फेर्नु हो। काठमा जुन हिसाबले त्यो गीत गाइन्छ, धादिङमा फरक, गोर्खामा फरक, गण्डकमा फरक, राप्ती, भेरी र कर्णालीमा फरक फरक टोनमा गाइन्छ। त्यही गीत मधेसी टोनमा गाइयो भने झन् फरक सुनिएला। त्यसैले लोकगीतले स्वरूप परिवर्तन गर्छ, त्यो बिग्रिँदैन, जहाँ जुन स्वरूपमा पनि चल्तीमा आउन सक्छ। रमी ओली शब्द बिर्सेको आरोप आकर्षक भए पनि लय बिगारेकोमा पनि आरोपित हुन सक्दैनन्, किनकि लोकगीतलाई उनले आफ्नो टोन अनुसार प्रस्तुत गरेका मात्रै हुन् र त्यसो गर्न लोकगीतलाई पाइन्छ। व्यावसायिक प्रयोग गर्दा बिगार्न नपाइने बेग्लै कुरा भयो। त्यो कुरामा भने आइडल कम्पनीले आरोपित पनि हुनसक्छ। कानुनले लोक भाकाको प्रतिलिपि अधिकारको सुरक्षा गर्दैन। जस्तै झ्याउरे, रोइला, सालेजो लगायत भाकाहरूको प्रतिलिपि अधिकार कानुन अनुसार कुनै व्यक्तिमा निहित रहँदैन। सालको पाता टपरी गीतमा शब्द गीतकारको मौलिक रचना भए पनि भाका झ्याउरे भएको कारण लय सङ्कलनमा प्रतिलिपि अधिकार निहित गराउन या त अदालतबाट आदेश गराउनु पर्ने देखिन्छ, या सबै कलाकार मिलेर कानुन संशोधन गराउन सरकारलाई दबाब दिनुपर्छ। वसन्त थापाले प्रतिष्ठान छोडेको घोषणाको पनि प्रसङ्ग उल्लेख गर्नु आवश्यक देखियो। सालको बाधा टपारी मात्र होइन, कुनै पनि सिर्जनाको अनाधिकृत प्रयोग गर्नु हुँदैन भन्ने कुरामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान प्रतिबद्ध रहेको छ। त्यो कुरा पदाधिकारीहरूको अभिव्यक्तिमा स्पष्ट भएकै कुरा हो।